हेलो एभ्रिवान। आज हामी जावा स्क्रिप्टको बारेमा कुरा गर्न गइरहेको छौँ। जावा स्क्रिप्ट भनेको एउटा स्क्रिप्टिङ टेक्निक हो जसले चाहिँ कुनै पनि वेबसाइटलाई इन्टरेक्टिभ बनाउने काम गर्दछ। सो यसमा हामीले के बुझ्न सक्छौँ भनेदेखि हाम्रो स्ट्याटिक वेबसाइटमा कुनै पनि कुराहरू मेसेजेसहरू अटोमेटिकली इन्ट्र्याक्ट हुने, अटोमेटिकल्ली कुनै पनि कुराहरू मुभमेन्ट हुने, जस्तै स्लाइड सो, लाइभ क्लक, अनि हामीले माउस ओभर गर्दा त्यसमा चाहिँ अरू फोटोहरू होभर हुनुलाई हामी यसलाई भन्छौँ इन्ट्र्याक्टिभ। विशेष गरी हामी लाइभ क्लक, स्लाइड सोहरू बनाउने र मेसेजहरू, फर्महरू, भ्यालिडेसनहरू गराउँदाखेरि मेसेजहरू इन्ट्र्याक्ट हुने तरिकाहरूलाई चाहिँ हामी जावा स्क्रिप्ट भन्ने गर्दछौँ। र यसमा हामीले विभिन्न वेबसाइटहरूमा जस्तै यो जावा स्क्रिप्ट युज गरेर हामी विभिन्न किसिमको कामहरू गर्न सक्छौँ। जावा स्क्रिप्ट पनि HTML पेजमै लाग्ने गर्दछ र यसलाई हामी छुट्टै एक्सटर्नल पेजमा पनि JS फाइलमा पनि हामी सेभ गर्न सक्छौँ। विशेषतः अहिले हामी सुरु गरौँ। एउटा सबलाइम भन्ने सफ्टवेयर छ मसँग, इन्स्टल गरेको सफ्टवेयर छ मसँग। यो सफ्टवेयरलाई हामी इन्स्टल गरौँ हाम्रो कम्प्युटरमा। मेरोमा चाहिँ इन्स्टल छ है। तपाईहरु चाहिँ इन्स्टल गर्नु, गुगलमा सर्च गरेर डाउनलोड गर्नु, अनि यसमा कन्ट्रोल-N गर्नु, अनि यसमा चाहिँ जरुरी हुन्छ डाइरेक्टली सेभ गर्नुपर्ने हुन्छ। र मैले यसलाई डेस्कटपमा सेभ गर्दैछु, सजिलो डेस्कटपमै हुन्छ अहिलेलाई। सो मेरो यो फर्स्ट .html हो रे जावा स्क्रिप्टको, त्यसैले म यतिकै लेख्छु। सो यसमा चाहिँ HTML को जुन स्ट्रक्चर हो अटोमेटिक आउँछ यसरी इन्टर गर्यो भने, र यसलाई जुम गर्न पनि मिल्छ कन्ट्रोल+ गरेर। सो हामी दिस इज माई फर्स्ट जावा स्क्रिप्ट प्रोग्रामिङ नै भन्छौँ यसलाई, जावा स्क्रिप्टलाई। र यसलाई यो विदेशमा एकदमै बढी, विशेष गरी युकेमा अर फरेन कन्ट्रीहरूमा एकदमै बढी चल्छ यो चाहिँ है। त्यसैले हामी यहाँ स्क्रिप्ट भनेर खोलौँ, सिधै स्क्रिप्ट हामी खोलौँ। स्क्रिप्ट टाइप टेक्स्ट/जावा स्क्रिप्ट अटोमेटिक आउँछ। हाम्रो विभिन्न तरिकाको छ यसमा। हामीले मेसेज अलर्ट गर्ने अर्कै छ, डकुमेन्ट.राइट गर्ने तरिका अर्कै छ। त्यसैले गर्दाखेरि तपाईँ जेसुकै युज गर्न सक्नुहुन्छ। सबैभन्दा सजिलो म तपाईँहरूलाई देखाउँछु। डकुमेन्ट.राइट भन्ने फङ्सनले अनि ब्रकेट निकालेर इन्भर्टेड कमा भित्रमा हामीले वेलकम टु जावा स्क्रिप्ट प्रोग्रामिङ भनेर हामी यसरी लेखेर हामी यसलाई यसरी सेमिकोलन राख्दा नि हुन्छ, नराख्दा पनि हुन्छ। यो PHP मा चाहिँ विशेष गरेर लाइनलाई टर्मिनेट गर्नलाई युज हुने चाहिँ यसमा चाहिँ खासै गरिँदैन है। यसलाई यसरी सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि हामी यसलाई यसरी कुनै पनि ब्राउजरमा हामी निकाल्न सक्छौँ। खास त यो प्रोग्रामलाई नेटस्केपले बनाएको, यो इन्टरनेट एक्सप्लोरमा राम्ररी हाम्रो मुभमेन्ट हुन्छ यसको। जुनसुकै ब्राउजरले पनि अहिले सपोर्ट गर्छ। पहिला नेटस्केपले यसलाई डेभलप गरेको हो। र यसलाई हामी फायरफक्समा निकालौँ। र त्यो जुन छ यो ब्राउजरमा जावा स्क्रिप्टको इन्ट्र्याक्ट भएर हामी कहाँ के आउँछ त भन्दाखेरि एउटा यो लेख्छ वेलकम टु जावा स्क्रिप्ट प्रोग्रामिङ। यसरी हामी के गर्न सक्छौँ भनेदेखि जावा स्क्रिप्टको पहिलो प्रोग्रामिङ यो कोड आउने बित्तिकै हाम्रो पहिलो यो सक्सेस भयो भने हुन्छ। तपाईँ अर्को गराउन सक्नुहुन्छ, डकुमेन्ट.राइट नभएर मेसेजलाई विन्डो.अलर्ट गर्न, यो फर्ममा इन्ट्र्याक्ट गराउनलाई है, अलर्ट गराउनलाई विन्डो.अलर्ट युज गरिदिनु भयो भने, अनि म फेरि यसलाई यहाँ गएर रिफ्रेस गर्छु। हेर्नु है, अब मेसेज आउँछ। यसरी हामी मेसेज बक्सेसहरू पनि अलर्ट गराउन सक्छौँ। सो विभिन्न स्क्रिप्टहरू हुन्छ यसमा है, विभिन्न तरिकाहरू हुन्छ। हामी पछि यो सिम्पल हामी सकाएपछि पछि हामी अरू कुराहरू गर्नेछौँ। यसलाई हामी भन्छौँ बेसिक सिन्ट्याक्स। थ्याङ्क यू भेरी मच।